जिन्दगीमा केही पाउनको लागि मेहनत जबरजस्त गर्नुपर्छ। जबरजस्ती होइन, भाग्य निधारको पसिनामा हुन्छ, हस्तरेखामा होइन। पैसा जरुरी हुन्छ, एकदमै जरुरी। जब आफ्नो आमालाई आफ्नो स्वास्थ्यको भन्दा औषधिको मूल्यको चिन्ता गरेको देख्नुहुन्छ तब थाहा हुन्छ पैसा जरुरी हुन्छ। जब मानिसहरूले तपाईँले लगाएको कपडा हेरेर तपाईँको हैसियत थाहा पाउँछन् तब थाहा हुन्छ पैसा जरुरी हुन्छ। जब आफ्नो परिवारको जरुरत पुरा गर्न सकिँदैन तब थाहा हुन्छ पैसा जरुरी हुन्छ। पैसा नै सब थोक त होइन, तर पैसा एकदमै जरुरी चाहिँ हुन्छ। केही मान्छेहरू भन्छन् पैसाले खाना त किन्न सकिन्छ तर भोक किन्न सकिन्न, पैसाले ओछ्यान त किन्न सकिन्छ तर निन्द्रा किन्न सकिन्न, पैसाले औषधि त किन्न सकिन्छ तर स्वास्थ्य किन्न सकिन्न। भोक, निन्द्रा र स्वास्थ्य, यी तिन चिज किन्नको लागि बनेकै होइन, यो त भगवान्ले फ्रीमा दिएका छन्। तर याद राख्नु, जब भोक लाग्छ तर गोजीमा पैसै छैन, जब निन्द्रा लाग्छ तर सुत्नको लागि ओछ्यान छैन, जब बिरामी परिन्छ तर उपचारको लागि पैसै हुँदैन, त्यो बेलामा यो फ्रीमा पाइने ज्ञान तपाईँको कुनै पनि काम आउँदैन। त्यो बेलामा तपाईँको काम आउँछ पैसा, र त्यो दिन तपाईँले बुझ्नुहुनेछ कि पैसा एकदमै जरुरी हुन्छ। साथी, पढ्नुहोस्, कोठाको ढोका बन्द गरेर पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, यति मेहनत गर्नुहोस् कि तपाईँको साथीहरू आत्युन् तपाईँलाई भेट्न नपाएर। आज मेहनतको हात समाएर पढ्नुहुन्छ भने भोलि कसैको खुट्टा समाएर जागिरको भिख माग्नुपर्ने दिन कहिल्यै आउँदैन। तपाईँको जिन्दगी तब बद्लिन्छ जब आफ्नो लागि केही कडा नियमहरू बनाउनुहुन्छ, होइन भने जिन्दगी त यसै पनि चलिरहेको छ। कसम खानुहोस्, आजबाट म यसरी पढ्नेछु जसरी मेरो कुनै पनि साथी पढ्दैनन्, ताकि भोलि मैले त्यो हासिल गरौँ जुन उनीहरूले सोच्न पनि सक्दैनन्। याद राख्नु, सिर्फ मोटिभेसनले मात्रै काम चल्दैन, भाग्य त तब बद्लिन्छ जब मोटिभेसनको साथ तपाईँले पनि एक्सन लिन सुरु गर्नुहुन्छ। परिवर्तनसँग कहिल्यै डराउनुहोला। पढाइलाई धेरै टाइम दिँदा यहाँ जान पाइन, यो हेर्न पाइन, मोबाइल चलाउन पाइन जस्ता कुराहरू मनमा कहिल्यै नल्याउनु होला, किनकि पढाइमा मेहनत गर्नका लागि आज तपाईँले जे जे छोड्नु भएको छ नि त्योभन्दा लाख गुणा राम्रा चिजहरू तपाईँले पाउनुहुनेछ भविष्यमा। बिस्तारै हिँडेको रेललाई त एउटा सानो ढुङ्गाले पनि रोकिदिन्छ, तर जब त्यही रेलले गति पक्रिन्छ, जब त्यही रेलले स्पिड पक्रिन्छ, तब त्यसले वाल पनि तोडेर अगाडि निस्किन्छ। तपाईँले पढाइमा गर्न मेहनत गरेको रेलको स्पिड हो, र एक्जाम रेलको ट्र्याकमा गएको ढुङ्गा। तपाईँले थोरै मेहनत गरेर पढ्नुहुन्छ भने जब तपाईँको ट्र्याकमा एक्जाम नाम गरेको ढुङ्गा आउँछ तपाईँ त्यही अड्किनुहुन्छ, तर धेरै मेहनतका साथ पढ्नुहुन्छ भने तपाईँको ट्र्याकमा चाहे ढुङ्गा आओस् चाहे वाल, त्यसलाई तोडेर अगाडि बढ्नुहुनेछ। भिडियोको अन्तिममा बस यति भन्न चाहन्छु कि जिन्दगी धेरै लामो छ र तपाईँसँग टन्नै समय बाँकी छ, त्यसैले अहिले पढ्ने उमेरमा गर्लफ्रेन्ड बॉयफ्रेन्ड बनाएर समय बर्बाद नगर्नु होला। पढाइमा ध्यान दिनुहोस्, पढाइमा समय लगाउनुहोस्, आफ्नो पुरा फोकस आफ्नो लक्ष्य प्राप्त गर्नमा लगाउनुहोस्, आफ्नो पढाइमा लगाउनुहोस्। याद राख्नु, मान्छेले त्यही पाउँछ जे कुरा उसले फोकस गर्छ, त्यसैले सधैँ त्यही कुरामा फोकस गर्नु जुन तपाईँलाई लाइफमा अचिभ गर्नु छ। हरेक दिन बिहान उठ्ने बित्तिकै आफूले आफूलाई यो भन्नु, नयाँ दिन छ नयाँ काम गर्नेछु, नयाँ दिन छ नयाँ काम गर्नेछु, हिजो हारेर सुतेको थिएँ आज फेरि सुरुबाटै सुरु गर्नेछु। यदि तपाईँलाई मैले भनेका यी कुराहरू सही लाग्छन् भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ हाम्रो यो च्यानलमा तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, जसले मलाई यस्तै यस्तो भिडियोहरू बनाउन मोटिभेट गर्नेछ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, त्यति बेला बिदा दिनुहोस्। आई लभ यु अल।